तत्काल नागरिकता छानबिन आयोग गठन गरेर मात्रै यो नागरिकता अध्यादेश थप अगाडि बढाइयोस् भन्ने हाम्रो मुख्य माग हो। नागरिकता अध्यादेश मात्रै पास हुने तर नागरिकता छानबिन आयोग गठन नहुने हो भने रैथाने एकता परिषद यो राष्ट्रघाती कदमको विरुद्ध कडा सडक संघर्षका कार्यक्रम सार्वजनिक गरेर सडक संघर्षमा उत्रिने घोषणा गर्दछ। यदि यो सरकारले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी नागरिकता विधेयकमा प्रवेश गर्ने मात्र दुस्साहस गर्छ भने खबरदार भोलि यो देशमा मोडबेड निम्ति आइँदैछ भनेर प्रश्न बुझ्दा हुन्छ। एउटा आन्दोलन होला, माइती घरमा 2-4 जना उफ्रेला, नागरिकता विधेयक यसरी पास हुन्छ भन्ने जुन कल्पना गरेका छन् यो सङ्घर्ष चाहिँ अलिकति निर्ममपूर्वक हुनेछ। 20 सालदेखि यता अवैध रूपमा लिएका नागरिकता, कृत्य गरेर लिएका नागरिकताहरूको छानबिन गरियोस् एउटा कुरा। र 65-63 पछाडि एउटा नागरिकता टोली बनाएर 3 जना 5 जनाले सरजमिन गरेको भरमा यो यही जन्मेको भन्देको भरमा जन्मसिद्ध नागरिकता बाँडिएको कुरा त तपाईहरुलाई पनि थाहा छ नि। तपाईले यसमा विशेष सहयोग गर्नुपर्छ। हेर्नुस्, त्यो नागरिकता छानबिन गरियोस् त मात्र यो जुन नागरिकता विधेयक छ यसमा प्रवेश गर्नु। अनि यो भन्दैन भारतबाट मात्र आए पनि भन्दैन, कोही तिब्बतबाट पनि आएका छन्, कोही बङ्गलादेशबाट पनि आएका छन्, रोहिङ्गाहरू पनि आएका छन्। तपाईहरुले यो यसमा देख्नु भएको छ कि यो बौद्ध भन्दा अलिकति यहाँ तलतिर यो एउटा टोल त्यहाँ हामी भ्रमणको लागि गएका थियौँ। त्यहाँनिर तपाईलाई नेपाली भाषा पनि नबोल्ने रोहिङ्गाहरूको टोली बस्दिनु हुन्छ, 50-60 जना बस्छन् त्यहाँ। यो देशमा राजनीति गर्ने, यो देशको भाग्य र भविष्यको फैसला गर्ने र यो मुलुकको शासन सत्ता चलाउने अधिकार हामीलाई थाहा नेपालीको मात्र हो, अरू कसैको होइन। जब जब नेपालमा राजनीतिक व्यवस्था र सत्ता परिवर्तन वा सत्तामा टिकिरहने खेलहरू हुने गर्छन् त्यससँगै नेपालको संविधान र कानुनमा नागरिकता प्रदान गर्ने सम्बन्धी व्यवस्था समेत परिवर्तन गरेर नागरिकता बाँड्ने काम हुँदै आएको छ। यो काम नेपाली राजनीतिमा सामान्य जस्तै बनेर देखा परेको छ। हालै मात्र शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन हुने बित्तिकै फेरि पनि नागरिकताको लागि नागरिकता विधेयकले पहिलो प्राथमिकताको साथमा निरन्तरता पाएको अवस्था छ। नागरिकता प्राप्तका लागि बनाइएको विधिसम्म कानुनी मापदण्ड पूरा गरेपछि कुनै पनि नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन। यो एउटा अपराध नै हुनेछ भन्नेमा हामी निकै संवेदनशील छौँ। तर सधैँ नागरिकता मात्रै बाँडिरहने, तर कसले के कसरी कहाँबाट नागरिकता पाए भन्ने कुराको कुनै लेखा परीक्षण नहुनु, छानबिन नहुनु भनेको त राष्ट्रिय सुरक्षासँग जोडेको यो अर्को संवेदनशील विषय पनि त होला नि। हामीलाई राष्ट्रिय सुरक्षाको चिन्ताले सताएको छ। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकता विधेयकलाई हामीले राष्ट्रघाती भन्दै आइरहेका छौँ। आज हामी त्यही राष्ट्रघाती नागरिकता विधेयकको विपक्षमा उभिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। तपाईहरु र तपाईहरुको यो मिडिया मार्फत राष्ट्रघाती नागरिकता विधेयक विरुद्ध रैथाने एकता परिषदको आफ्नो धारणा मागलाई जनता सामु पुर्याउन खबरदारी गर्न भनेरै हामी यहाँ उपस्थित भएका हौँ। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हिजो यो देशको संविधान नै मान्दैनौँ भन्दै संविधान जलाउनेहरू विरुद्ध, हिजो यो देशमा कुनै पनि हालतमा मधेसमा स्थानीय चुनाव हुन दिँदैनौँ, बहिष्कार गर्छौँ भन्नेहरू विरुद्ध, यो देशको मुटु तराई मधेस टुक्राएर अलग राष्ट्र बनाउँछु भन्ने विखण्डनकारीहरू विरुद्ध रैथाने एकता परिषदले सिराहाको लानबाट सुरु गरेको सङ्घर्षसँग सायद कोही अनभिज्ञ हुनुहुन्छ होला जस्तो लाग्दैन। रैथाने एकता परिषदको त्यो सङ्घर्षमा पत्रकार दाजुभाइ दिदीबहिनीहरूबाट विभिन्न मिडियाहरू मार्फत पाएको साथ सहयोग समर्थनप्रति आज पनि हामी नतमस्तक छौँ। यो राष्ट्रघाती नागरिकता विधेयक विरुद्धको रैथाने सङ्घर्षमा आज पनि तपाईहरुको पहिलाको जस्तै सद्भाव साथ सहयोग र समर्थन चाहन्छौँ। हामी त्यसैका लागि यहाँ उपस्थित भएका हौँ। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, रैथाने एकता परिषद यसकारण नागरिकता विधेयक विरुद्ध उभिएको। नेपाल नागरिकता पहिलो संशोधन नियमावली 2063 10 महिना 15 गते नेपाल नागरिकता ऐन बनाउने बेला नेपालभित्र 2046 सालको मसान्तभित्र जहाँसुकै जन्मिएको भए पनि त्यो व्यक्तिलाई एक पटकका लागि मात्र जन्मसिद्ध नागरिकता दिने भन्ने प्रावधान राखियो। नोट, जन्मसिद्ध नागरिकता पाउनका लागि बाबु र आमा नेपाली भएको प्रमाण पुर्याउन नसके, आफ्नो वा आफ्नो परिवारको नाममा रहेको जग्गाधनी पूजा प्रमाण वा मतदाता नामावली प्रमाणपत्र समेत प्रमाणका रूपमा देखाउन असमर्थ रहेको खण्डमा नागरिकता ऐनको दफा 8 को उपदफा 4 बमोजिम स्थानीय 5 जना व्यक्तिले यो मानिस यही जन्मिएको भन्दै शनाखत गरेको आधारमा जन्मसिद्ध नागरिकता दिन सक्ने व्यवस्था गरियो र यो नागरिकता बाँड्न देशभरि टोली खटाइयो। पहाडमा निकै कम संख्याले जन्मसिद्ध नागरिकता लिए
तर तराईमा भने लाखौं भारतीय नागरिकहरूले जन्मसिद्ध नागरिकता लिएका थिए। 2072 को संविधानमा यस अगाडि जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई वंशज नागरिकता दिने भन्ने व्यवस्था गरियो। केही समय अघि केपी शर्मा ओलीको सरकारले संसद विघटन पश्चात नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 ल्यायो, जस मार्फत सम्मत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका जन्मसिद्ध नागरिकका सन्तानलाई उमेर पूरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता दिने तयारी गरेको थियो। यो अध्यादेश विरुद्ध सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। अहिले त्यही विवादित राष्ट्रघाती अध्यादेशलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदमा नागरिकता विधेयकको रूपमा पेश गरिसकेको अवस्था छ। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकता विधेयक यसकारण राष्ट्रघाती छ। नेपाल नागरिकता ऐन 2063 को व्यवस्था अनुसार स्थानीयको सिफारिस र सरजमिन भन्दै त्यसबेला जथाभावी हचुवाका तहमा बाँडिएका जन्मसिद्ध नागरिकता लिएकाहरूमाथि छानबिन हुनु पर्थ्यो। त्यो हुन सकेन। किन हुन सकेन? प्रश्न छ। राज्यको नीति नियम बनाउने देखि लिएर कार्यान्वयन गराउने ठाउँसम्म भारतीय नागरिकहरू छिरिसकेको अवस्था छ। अनि कसरी हुन सक्छ छानबिन? हामी धेरै नेपालीलाई थाहा छ, राजेन्द्र महतोहरू जस्ता भारतीय नागरिकहरू यो देशमा पटक पटक मन्त्री बनिसकेका छन्, प्रदेश सरकार चलाएका छन् र अहिले सरकार ढाल्ने र बचाउने खेलमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ। आज सरकारले राजेन्द्र महतो जस्ता भारतीय दलालहरूको दबाव र प्रभावमा फसेर उल्टै वंशजको आधारमा नागरिकता दिन अघि सरेको छ। यो देखेर सहन सकेन रैथाने एकता परिषदको आपत्ति यसैमा हो। सरकारले पहिला जन्मसिद्ध नागरिकता र अंगीकृत नागरिकताको छानबिन गर्न शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरोस्। सरकार यदि शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर हचुवाके तालमा लाखौं भारतीय नागरिकहरूलाई बाँडिएको जन्मसिद्ध नागरिकताको खोजी नीति गर्दैन भने यो सरकारले राष्ट्रघाती साबित हुनेछ। त्यसैले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस्, तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस् भन्ने हाम्रो माग हो। रैथानेहरूलाई अल्पमतमा पार्ने र नवनागरिक अंगीकृतहरूलाई शासन सत्ता बुझाएर यो देशमा रहेको केही लेन्डुपेहरूलाई झनै शक्तिशाली बनाउने षड्यन्त्र विरुद्ध सम्पूर्ण रैथाने नेपालीहरू एकजुट हुनको विकल्प छैन। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको नागरिकताको विषयलाई गम्भीरताका साथ मात्र होइन, क्रियात्मक रूपमा विदेशी आप्रवासनलाई रोक्ने हिसाबले सोच्नुपर्ने अवस्था आएको छ। यो विषयमा सर्वप्रथम तपाईं मिडिया कर्मीहरूको पनि गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छौँ। 2063 सालमा र त्यस अघि पनि अनेकौं बहानामा नागरिकता बाँड्ने काम भएको छ। व्यापक रूपमा जे जस्तो कानुन छ त्यसलाई पनि उल्लङ्घन गरी नागरिकता बाँडियो भन्ने कुरा सबैले महसुस गरेका छन्। यस बारेमा अखबारहरूमा खबर छन्, अपराधिक गिरोहहरू समातिएका छन्। अहिले विभिन्न जिल्लामा रहेका प्रशासकीय अधिकृतहरूले यस विषयमा राम्रो खोज तलास गरी गैर नागरिकले पाएको नागरिकता खारेज गर्न सकिरहेको अवस्था छैन। अहिले जुन नागरिकता विधेयक संसदमा पेश भएको छ, यो नागरिकता विधेयक रैथाने सम्मिलित उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर मात्र थप अगाडि बढाइयोस् भन्ने हाम्रो माग रहेको छ। तपाईहरू यो मिडिया मार्फत हाम्रो मागप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। हाम्रा मागहरू, हाम्रा 5 बुँदे मागहरू छन्। 1 नम्बरमा चाहिँ सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् र तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस्। 2 नम्बर बुँदामा छ, रैथाने सम्मिलित शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोगको गठन गरेर 2020 सालका अवैध तौर तरिकाबाट लिएका नागरिकता र जन्मस्थानका आधारमा लिएका नागरिकताहरूको छानबिन गरियोस्। 3 नम्बरमा रैथाने वंशज नागरिकता बाहेकका अन्य नागरिकताधारीलाई राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्ध लगाइयोस्। 4 नम्बरमा राजेन्द्र महतोको नागरिकता सार्वजनिक गरियोस्। 5 नम्बरमा दोहोरो नागरिकता सहित दोहोरो सेवा सुविधा लिनेहरूको नागरिकता खारिज गरियोस् भन्ने हो। हाम्रा माथि उल्लेखित मागहरूप्रति तपाईहरूको मिडिया मार्फत सरकार र सरकारवाला निकायहरूको गम्भीर ध्यानाकर्षण गराउन भनेर नै हामीले यो प्रेस विज्ञप्ति जारी गरेका हौं। तत्काल नागरिकता छानबिन आयोग गठन गरेर मात्रै यो नागरिकता अध्यादेश थप अगाडि बढाइयोस् भन्ने हाम्रो मुख्य माग हो।
न्यायिकता अध्यादेश मात्रै पास हुने तर न्यायिकता छानबिन आयोग गठन नहुने हो भने रैथाने एकता परिषद यो राष्ट्रघाती कदमको विरुद्ध कडा सडक सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर सडक सङ्घर्षमा उत्रिने घोषणा गर्दछ। रैथाने एकता परिषदको स्पष्ट धारणा छ, सर्वप्रथम त एउटा शक्तिशाली न्यायिकता छानबिन आयोग गठन गरियोस् र 2020 सालका अवैध रूपमा लिएका नागरिकता र 65-63 पछि नागरिकता टोलीले बनाएर लिएको दिएको जन्मसिद्ध नागरिकताको छानबिन गरियोस्। अब उनीहरू आइहाले, भागा हाम्रो ठाउँ छाडा, नभए तिमीहरूलाई हामी हाम्रो देशबाट लखेट्छौँ भनेर भन्दैनौँ। आएका छौँ, बस व्यवसाय गर, बालबच्चा पढाऊ, हामी जिउँदोको जन्ती मर्दा मलामी जान्छौँ, तर राजनीति गर्दै नगर। यो देशमा राजनीति गर्ने, यो देशको भाग्य र भविष्यको फैसला गर्ने र यो मुलुकको शासन सत्ता चलाउने अधिकार हामी रैथाने नेपालीको मात्र हो, अरू कसैको होइन, हुनु हुँदैन भन्ने हो। अङ्गीकृत जन्मसिद्ध नागरिकता लिएकाहरूसँगको विकल्प कि राजनीति छोडुन् कि त देश छोडुन्। उनीहरूलाई राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्ध नलगाउने हो भने हामी रैथानेहरूलाई सिद्ध्याउँछौँ। तसर्थ सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठनका लागि एकजुट हुन सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दछौँ। यदि यो सरकारले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी नागरिकता विधेयकमा प्रवेश गर्ने मात्र दुस्साहस गर्छ भने खबरदार, भोलि यो देशमा मुठभेड निम्ति आइँदैछ भनेर प्रष्ट बुझ्दा हुन्छ। यो मुठभेडबाट सिर्जना हुन सक्ने गम्भीर दुर्घटनाको जिम्मा सरकारले लिनै पर्नेछ। हाम्रा मागप्रति व्यवस्था गर्दै यदि यो सरकार गैर जिम्मेवारी ढङ्गले अगाडि बढ्छ र पेलेर ठेलेर नै यो राष्ट्रघाती नागरिकता विधेयक अगाडि बढाउँछ भने हाम्रो सङ्घर्ष निकै निर्मम ढङ्गले अगाडि बढ्न सक्नेतर्फ सचेत गराउन उपस्थित भएका हौँ। यहाँ यो निकै पीडादायी हुन सक्छ। त्यसैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ, सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी यो नागरिकता विधेयक अगाडि बढाउने राष्ट्रघाती कदमलाई तत्काल रोकियोस्। रैथाने एकता परिषदको यो न्यायिक नागरिकता छानबिन आयोग गठनको मागप्रति तपाईँ पत्रकार मिडियाकर्मी साथीहरूको विशेष साथ सहयोग र समर्थन रहने अपेक्षा गरेका छौँ। अन्त्यमा यो विशेष पत्रकार सम्मेलनमा उपस्थित भई समाचार प्रसारण सम्प्रेषण गर्न सहयोग गर्नुहुने यहाँहरू सबैमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। जय रैथाने। अरू हामीसँग थप केही होला? तपाईँको त्यो निर्ममतापूर्वक प्रस्तुत हुने भने यो निर्ममतापूर्वक यो किन पनि भन्यो भने हामीले प्रश्न कुरा के भन्नुपर्छ भने नागरिकताको बहस एकचोटि मात्र अहिलेसम्मदेखिको होइन। हामीले 2009 सालदेखि यता हेर्दै आयौँ भने पटक पटक यो नागरिकताको बहस, पटक पटक यो नागरिकताको विवादहरू आइरहेको अवस्था छ। केही समय अगाडि मात्र विघटन गरिएको केपी ओली सरकारले नागरिकता अध्यादेश लिएर आयो। त्यो अध्यादेशको विरुद्धमा रैथाने एकता परिषदले 2 नम्बर प्रदेशमा व्यापक रूपमा खबरदारी आन्दोलनहरू चलायो। हाम्रो एउटा दबाब पनि भयो र त्यसमा अदालतले चाहिँ सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेर त्यो अध्यादेशलाई तत्काल कार्यान्वयन नगर्नु भनेको थियो। अब फेरि पनि यो काङ्ग्रेसको सरकार, नयाँ सरकार गठन हुने बित्तिकै फेरि पहिलो सहर चाहिँ ल्याएर के गरी तिर्स्याइयो भने त्यही अध्यादेशलाई विधेयक बनाएर फेरि पनि काङ्ग्रेसले संशोधन पेश गर्ने काम गरेको छ। तपाईँले सोध्नुभयो निर्ममको तरिका के हो, निर्मम भन्न आँट्नु भएको के हो भन्नुहुन्छ भने एउटा कुरा प्रश्न के भन्छ भने हामी यिनीहरू जस्ता गाडी रिजर्भ गर्ने पैसा हामीसँग हुँदैन, यिनीहरू जस्ता मान्छे रिजर्भ गर्दै होटलमा मासु भात खुवाएर पैसा बाँडेर आन्दोलन गर्ने मान्छे हुँदैनन्। हामीले निर्ममतापूर्वक पेश हुनुपर्छ भन्नुको अर्थ हामीले सरकारले एउटा सचेत गराएका हौँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने अरू यिनीहरूले जुन एउटा आन्दोलन होला, माइती घरमा 2-4 जना उफ्रेला, नागरिकता विधेयक यसरी पास हुन्छ भन्ने जुन कल्पना गरेका छन्, यो सङ्घर्ष चाहिँ अलिकति निर्ममपूर्वक हुनेछ। त्यो भनेको मुठभेडको अवस्था यिनीहरूले सिर्जना गर्छन् भने त्यो मुठभेडमा हामी भिड्छौँ। रैथाने एकता परिषद भिड्न तयार छ भन्न खोजियो। अरू कहीँ के छ? यो पार्टी हो कि संस्था हो कि के हो? यो एउटा सामाजिक सङ्गठन हो। यो एउटा सामाजिक सङ्गठन हो। यो कुनै पार्टी होइन, यो कुनै दल होइन। कुनै पार्टीमा हुनुहुन्छ भने पनि यो रैथाने मुद्दामा सहमति जनाएर आउन सक्नुहुन्छ। हाम्रो विशेष मुद्दा भनेको शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठनको माग हो। हाम्रा धेरैवटा मागहरू पनि छैनन्। राजेन्द्र महतो जस्ता मान्छेहरूको नागरिकता सार्वजनिक गरियोस् भन्ने हो।
यो कुनै पार्टी होइन, पार्टीमा भएकाहरू पनि यो सङ्गठनमा आउन सक्नुहुन्छ, पार्टीमा नभएकाहरू पनि यो सङ्गठनमा आउन सक्नुहुन्छ। बस रैथाने मुद्दालाई समेट्न जरुरी छ, रैथाने हुन जरुरी छ। तपाईले आज यसरी पत्रकार सम्मेलन गरिरहँदाखेरि सरकारसँग तपाईहरुको समन्वय के भयो कि भएन, तपाईहरुले अन्तर्क्रिया गर्नु भएको छ कि छैन? हामीले आन्तरिकमा कुरा गरेका छौँ, तर प्रत्यक्ष सरकारसँग कुरा गर्ने हाम्रो रैथानेहरूको हैसियत कहाँ हुन्छ हजुर? हैसियतै नभइसकेपछि तपाईँ पनि आन्दोलनमा उत्रिन्छ। अब सुन्नुहोस् न, सरकारलाई हामीले खबरदारी गर्ने कुरा गरेका छौँ, सरकारसँग हाम्रो कुराहरू पुर्याउने कुरा पुरा गरेका छौँ र सबै राजनीतिक दललाई विशेष गरेर एमाले, माओवादी, काङ्ग्रेस र राप्रपाका शीर्ष नेतृत्वहरूलाई पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, अहिलेका प्रधानमन्त्री कमल थापा लगायतका शीर्षस्थ नेतृत्वहरूलाई चाहिँ हामी ज्ञापन पत्र लिएर हामी तयारी पनि त्यही गर्दै गइरहेका छौँ र भोलिदेखि हामी निरन्तर रूपमा सबैको घरमा बसेर कार्यालयमा हुन्छ कार्यालयमा समय लिएर ज्ञापन पत्र बुझाउन उहाँहरूलाई खबरदारी गर्ने प्रयास हाम्रो जारी छ। के गरौँ हामी अन्त्य गरौँ कार्यक्रमलाई? अन्त्य गरौँ, अब सकियो भने यताबाट त्यतिकै। हजुर अरू पनि आउँदै हुन्छ, को आउँदै? भोलि तपाईँहरूको होइन, भोलि चाहिँ राजेन्द्र महतको अहिले तपाईँले जुन मेन गयो चाहिँ राजेन्द्र महत भनेर उदाहरण लिएर जानुहुन्छ, उहाँको विवाद अब धेरै पहिलेदेखिको विवाद हो होइन। हजुर भोलि उहाँको समस्या समाधान बिना चाहिँ यो नागरिक विधेयक अब बढायो, अब कसरी बढायो संसदमा भन्यो भने तपाईँको अब यहाँ सुन्नुहोस्, मैले पहिले भनिरहेको छु कि सरकारले एउटा मुठभेड निम्त्याउने प्रयास गरिरहेको छ होइन। यो जुन विधेयक लिएर आएको छ नि, यसले के गर्छ भने हामीले त प्रश्न भन्यौँ नि, 2020 सालदेखि यता अवैध रूपमा लिएका नागरिकता, कृत्य गरेर लिएका नागरिकताहरूको छानबिन गरियोस् एउटा कुरा, र 65-63 पछाडि एउटा नागरिकता टोली बनाएर 3 जना 5 जनाले सरजमिन गरेको भरमा यो यही जन्मेको भन्देको भरमा जन्मसिद्ध नागरिकता बाँडेको कुरा त तपाईँलाई पनि थाहा छ नि, तपाईँले यसमा विशेष सहयोग गर्नुपर्छ। हेर्नुहोस्, त्यो नागरिकता छानबिन गरियोस् त मात्र यो जुन नागरिकता विधेयक छ यसमा प्रवेश गर्नु भन्ने जुन हाम्रो कुरा छ नि, यसलाई तपाईँहरूले धेरै गम्भीरतापूर्वक लिन जरुरी छ। कुरा रह्यो राजेन्द्र महतोको, राजेन्द्र महतो त एउटा व्यक्ति हुन्, त्यस्ता प्रवृत्ति धेरै छन्, त्यस्ता लाखौँ नागरिकहरू देशमा आएका छन् र हामीले विशेष गरेर राजेन्द्र महतोको नामै टिटेर किन गर्दैछौँ भने राजेन्द्र महतो यो देशमा पटक पटक मन्त्री पनि उप प्रधानमन्त्री पनि खाएका बस्थे। यस्ता मान्छेको नागरिकता सार्वजनिक गर भन्दा सरकारले यसको नागरिकता सार्वजनिक गर्न किन नसक्ने? कि त भनिदिनु पर्यो नि, यो जन्मसिद्ध हो भने जन्मसिद्ध नागरिकता म मेरो वंशजको नागरिकता हो, मलाई सोध्नुहोस् म जहाँ पनि नागरिकता निकालेर देखाउन तयार छु नि। एउटा जिम्मेवारी पदमा बसिसकेपछि, सार्वजनिक पद धारण गरिसकेपछि, यो देशको सबैभन्दा ठुलो पदमा पुगिसकेको उप प्रधानमन्त्री बनिसकेको मान्छेले म यो नागरिक हुन नागरिकता सार्वजनिक गर्न किन नसक्ने? र अब हामीले भने राजेन्द्र महतोले नागरिकता सार्वजनिक नगरे हामी के गर्छौँ? त मैले भने नि, यो सरकारले मुठभेड चाहेको छ, हामी मुठभेडमा बिर्छौँ। यति शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्दैन, जबरजस्ती यसले खालि भारतीयहरूलाई मात्र ल्याएर यहाँ नागरिकता बाँड्ने काम हुन्छ भने हामीले यो भन्दैनौँ। भारतबाट मात्र आए पनि भन्दैनौँ, कोही तिब्बतबाट पनि आएका छन्, कोही बङ्गलादेशबाट पनि आएका छन्, रोहिङ्गाहरू पनि आएका छन्। तपाईँहरूले यो यसमा देख्नु भएको छ कि यो बौद्धभन्दा अलिकति यहाँ तलतिर यो एउटा टोल त्यहाँ हामी भ्रमणको लागि गएका थियौँ, त्यहाँनिर तपाईँलाई नेपाली भाषा पनि नबोल्ने रोहिङ्गाहरूको टोली बस्दिनु हुन्छ, 50-60 जना बस्छन् त्यहाँ। हेर्नु त्यस्तो स्थिति छ। भोलि अब यिनीहरूलाई पनि नागरिकता दियो भने हामी नागरिकता दिने, हामी जाने कहाँ हो भन्नुहोस् त भोलि होइन। राजेन्द्र महतो एउटा व्यक्ति हुन्, तर त्यस्ता प्रवृत्ति धेरै छन्। राजेन्द्र महतो जस्ता लाखौँ नागरिकहरू देशमा बिग्रिसकेका छन् र फेरि पनि सरकारले यिनीहरूलाई चाहिँ वैध रूपमा चाहिँ अब वंशजको नागरिकता यिनीहरूका सन्तानलाई वंशजको नागरिकता उपलब्ध गराउने, त्यो भनेको यहाँका हामी रैथानेहरूलाई अपमत्त पार्ने र यी ल्यान्डुबे प्रवृत्ति र यी ल्यान्डुबेहरूलाई झनै शक्तिशाली बनाएर यो देशलाई सिक्किमीकरण गर्ने यिनीहरूको जुन योजना छ यसको विरुद्ध रैथाने एकता परिषद लड्छ। त्यो मुठभेड सरकारले सिर्जना गर्नु भएन। हामी त इमान्दार साथ भनिरहेछौँ नि, प्रभु पहिला 2020 सालदेखि यता अवैध रूपमा लिएका नागरिकताहरू छानबिन गरियोस्। 2065-63 पछाडि नागरिकता टोली बनाएर त्यसरी लापरवाह ढङ्गले जन्मसिद्धको नागरिकता बाँड्यो, यिनीहरूको नागरिकता छानबिन गर्ने एउटा शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरियोस्। यिनीहरूको नागरिकता छानबिन गर्ने शक्तिशाली नागरिकता छानबिन आयोग गठन भइसकेपछि त नागरिकता विधेयकमा सरकार प्रवेश गरोस् न, हामीलाई त्यससँग आपत्ति होइन। तर यिनीहरूको नागरिकता छानबिन हुनुपर्छ कि पर्दैन, त्यसमा तपाईँहरू धेरै गम्भीर हुन जरुरी छ। अर्को मेरो एउटा क्वेसन, हजुर अहिले तपाईँहरू रैथाने भनेर रैथाने परिषद होइन? हजुर रैथाने एकता परिषद, रैथाने एकता परिषद, रैथानेको मतलब त जति पनि नेपालमा छ उहाँहरूको
रैथानेको स्पष्ट भाषा रैथानेको स्पष्ट भाषा के हो भन्नुहुन्छ भने रैथाने भनेको यो देशका वंशज नागरिक जो यो देशको हावा खाए जो यही देशको हावा यही देशको पानी यही देशको माटोबाट सिंचितहरू चाहिँ हामी वास्तविक रैथानेहरू हौँ। जो अन्याय जो जन्मसिद्ध नागरिकताले तपाईँलाई एउटा कुरा धेरै मिडिया साथीहरूलाई थाहा छ छैन, प्रत्येक बोर्डर लाइनतिर 2 नम्बर प्रदेशतिर कतिको डुल्नु भएको छ, त्यहाँ तपाईँलाई कस्तो अवस्था बनाइदिएको छ भने प्रत्येक बोर्डरमा चाहिँ बर्थ सेन्टर खोलिदिएको छ, बुझ्नुभयो? अनि बोर्डर मैले काटेँ तपाईँले काटेँ। मैले भन्न खोजेको के हो भने तपाईँहरू जुन अहिले यो आन्दोलन बढाइरहनु भएको छ नि, हजुर, नागरिक विधेयकको विरुद्धमा त जस्तै अभियानहरू थुप्रै छन् नेपालमा, हजुर, ज्ञानेन्द्र शाही भयो, हेमराज थापा, यिनीहरूले विरोध गरिरहेछ। हजुर, अनि तपाईँहरू पनि युवा एउटा संस्था हो होइन, हजुर, उहाँहरू पनि एउटा अभियन्ता नै हो। यदि एउटा विचार एउटै छ भने तपाईँहरू एकरूप भएर चाहिँ किन काम गर्न सक्नु होइन? यो कुरा तपाईँले सही कुरा उठाउनु भयो। समस्या यहाँ साँच्चै छ। हामीले धेरैजनासँग कुरा गऱ्यौँ, आन्तरिक छलफल पनि गऱ्यौँ, तयारी पनि गऱ्यौँ होइन। तर मलाई केही न केही के लाग्छ भने म अहिले यसै चाहिँ भन्दिनँ कोही कहाँ के कसो हो भनेर, तर धेरै साथीहरू यसै हो भनेर खुलेर एउटा लाइन लिएर आउनको लागि तयार हुनुहुन्न। हामीले दुईजना इन्टरभ्यूहरू हेर्छौँ होइन, ज्ञानेन्द्र शाहीले त्यस्तै दिइरहेको हुन्छ, यो उहाँहरूले राम्रो काम गर्नुभएको छ, त्यस्तै दिइरहनु भएको छ भने हजुर तपाईँहरू चाहिँ किन यस्तो होइन, उहाँहरूले राम्रो काम गर्नुभएको छ। उहाँहरूसँग नि बसेर हामी सल्लाह गर्छौँ, उहाँहरूलाई पनि समेट्ने प्रयास गर्छौँ। अब हामी काममै बोकेर त लिएर आउन सक्दैनौँ, तर हामी सल्लाह गर्छौँ उहाँहरूसँग पनि, र उहाँहरूले जुन काम गरिरहनु भएको छ त्यसको लागि उहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ, सलाम गर्न चाहन्छौँ। धन्यवाद। हस्, धन्यवाद।